साथीहरु आज चाहिँ मेरो खानामा छ मोमो चिकन मोमो अनि यहाँनिर चाहिँ करेन्ट नुडल्स दुईटा बेचेस अनि ड्रिङ्क्समा छ लेमन टी हेलो हाई अनि नमस्ते वेलकम ब्याक टु आवर च्यानल हजुरले टाइटलको समयबाटै थाहा सिक्नुभयो हजुर आज चाहिँ मेरो फार्म छ मोमो अनि करेन्ट नुडल्स नुडल्स चाहिँ टु प्याकेट हो अनि अचार छ अनि लेमन टी छ सो ढिलो गरिकन अब चाहिँ म खाना सुरु गर्छु हजुरहरूले चाहिँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोस् है सुरु गरेर करेन्ट नुडल्स अस्ति खाएदेखि लङ टाइम भएको थियो सो आज खाने खानु साह्रै मन पऱ्यो अनि खाँदै चाहिँ सो हजुरहरूलाई है फर्स्ट पाइन्छ साथीहरू अनि आज चाहिँ फेरि म एक्लै छु र खाएँ है कस्तो मिठो छ र नि यम्मी भएछ खाकीहरू मेरो आजको च्यालेन्ज चाहिँ रहेको छ म सधैँ मोमो हातले खान्थ्यो नि त आज चाहिँ म चपस्टिक युज गर्ने भनेर ल है साथीहरू हजुरहरूलाई पनि मोमो मिठो भएछ I can smell the spiciness. It's spicy there, yeah? I need my sperm. And got it? No. So, साथीहरू मैले चाहिँ अब चटपटे अनि नुडल्सहरू जस थुप्रैचोटि खाएँ नि त अनि यसरी नुडल्स र मोमो चाहिँ सबैजनाले खाएको देख्छु अनि सो मलाई पनि खानु मन लाग्यो अनि आज खाएको यो अनि मिठो नुडल्स चाहिँ साथीहरू मलाई जस्ट टुपियममै मन पऱ्यो है ए सरी सरी के करेन्ट नुडल्स टुपियम भन्दा चाहिँ
By the way, other Sampuna like happy to say Bonatansu, Tarayo Pito say quite a good Munta Tatinari, and that's how I got him to look at him. Momo is always favorite. Always, I think Ramro got me. So, sabella man parsa. Say that the other company favorite la. Angel matre hote. Bol bol to favorite khampu na aage aage. Angel matre aaga unhe. Super masala, like that. Here, do I? But the lamb, only boy, boy, man, they have it too. So guys, I do really like the food. Boyo, my little mirror, super funny. Pura khasi, super funny. Pura funny. Yummy, boyo. And my little Aja, my mom, I can't. But my little girl, super funny. Pura funny. Pura funny. So, hey, today, thank you for watching. Love you all. And see you in our next video. Bye.